केपी शर्मा ओलीज्यू हुनुहुन्छ र सँगसँगै सम्माननीय प्रधानमन्त्रीज्यूकी धर्मपत्नी आदरणीय राधिका साक्यज्यूको पनि उपस्थिति रहनेछ आजको यस समारोहमा। र यसै गरी माननीय उप प्रधानमन्त्री ईश्वर पोखरेलज्यूलाई पनि महासन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र यसै गरी पूर्व प्रधानमन्त्रीज्यूहरू, मन्त्री परिषदका पूर्व अध्यक्षज्यू, बागमती प्रदेशका माननीय प्रदेश प्रमुखज्यू, माननीय मन्त्रीज्यूहरू, सम्माननीय प्रधानमन्त्रीज्यूका प्रमुख सल्लाहकार एवं सल्लाहकारज्यूहरू, बागमती प्रदेशका माननीय मुख्यमन्त्रीज्यू, यसै गरी माननीय सांसदज्यूहरू, संवैधानिक निकायका प्रमुखज्यूहरू, पदाधिकारीज्यूहरू र यसै गरी सुरक्षा निकायका प्रमुखज्यूहरू र सम्पूर्ण उपस्थित आदरणीय महानुभावहरूमा म यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु र आदरणीय पत्रकार साथीहरूलाई पनि महासन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यहाँहरू जहाँ हुनुहुन्छ महासन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु र म फेरि पनि हामी अलिकति पत्रकार साथीहरूलाई भिडभाडमा देखिरहेकी छु, त्यसैले मास्क अनिवार्य रूपमा प्रयोग गरिदिनुहोला, स्वास्थ्य सुरक्षाका मापदण्ड पालना गरिदिनुहोला र अब सम्माननीय प्रधानमन्त्रीज्यूको केही बेरमा नै आगमन हुँदैछ र उहाँको आगमन सँगसँगै हामीले आजको यस विशेष समारोहलाई औपचारिक रूपमा सुरु गर्ने जानकारी गराउन चाहन्छु। धन्यवाद। दर्शक, ऐतिहासिक धरोहरको उद्घाटन हुँदैछ। प्रधानमन्त्री आउने क्रम जारी छ। त्यसको क्रममा हामी धरोहर सेरोफेरमा हामी उद्घाटन गर्नको निम्ति रिपोर्टिङ गर्नको निम्ति यहाँ उपस्थित भएका छौँ। हेलो सर, एकछिन पुनर्निर्मित ऐतिहासिक, धार्मिक, सांस्कृतिक धरोहरको समुद्घाटन समारोहका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको आगमन भएको छ। हामी उहाँलाई हार्दिकताका साथ स्वागत गरौँ। सुरु। धन्यवाद। आदरणीय महानुभावहरू, आजभन्दा ठिक 6 वर्ष पहिले
2072 साल वैशाख 12 गते शनिबारको दिन मध्याह्न गोर्खाको बारपाकलाई केन्द्रबिन्दु पारेर गएको विनाशकारी भूकम्पले हाम्रो गौरवको रूपमा रहेको ऐतिहासिक धरहरा ढलेको थियो र त्यो दिन धरहरा मात्रै ढलेको थिएन, धरहरा ढलिरहँदा ठुलो मानवीय क्षति पनि भएको थियो, हुनु परेको थियो र साथै त्यस दिनको भूकम्पबाट 8,979 जनाले ज्यान गुमाएका थिए र 22,309 जना घाइते भएका छन् र हजारौं भौतिक संरचनाहरू पनि नष्ट भए र केही आंशिक रूपमा क्षतिग्रस्त भएका छन् र यति बेला हामी त्यस दुःखद घटनामा ज्यान गुमाउनु भएकाहरूको स्मरण पनि गरिरहेका छौँ र उहाँहरूप्रति हामी श्रद्धासुमन पनि अर्पण गर्न चाहन्छौँ। र अबको क्रममा स्वागत मन्तव्यसहित कार्यक्रमको उद्देश्यमाथि प्रकाश पारिदिनु हुनका लागि राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका सचिव मणिराम गेलालज्यूलाई म हार्दिक अनुरोध गर्दछु। कार्यक्रमका अध्यक्ष एवं राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका श्रीमान प्रमुख कार्यकारी अधिकृतज्यू, कार्यक्रमका प्रमुख अतिथि एवं सम्माननीय प्रधानमन्त्रीज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू की धर्मपत्नी आदरणीय राधिका साक्यज्यू, माननीय उप प्रधानमन्त्रीज्यू, बागमती प्रदेशका माननीय प्रदेश प्रमुखज्यू, नेपाल सरकारका माननीय मन्त्रीज्यूहरू, सम्माननीय प्रधानमन्त्रीज्यूका प्रमुख सल्लाहकार एवं सल्लाहकारज्यूहरू, संविधान सभाका माननीय अध्यक्षज्यू, नेपाल सरकारका माननीय राज्य मन्त्रीज्यूहरू, प्रतिनिधि सभा तथा राष्ट्रिय सभामा विभिन्न समितिका माननीय सभापतिज्यूहरू, प्रतिनिधि सभाका माननीय सदस्यज्यूहरू, बागमती प्रदेशका माननीय मन्त्रीज्यूहरू, काठमाडौँ महानगरपालिकाका प्रमुखज्यू, नेपाल सरकारका श्रीमान मुख्य सचिवज्यू, प्रधान सेनापतिज्यू, ललितपुर महानगरपालिकाका प्रमुखज्यू, जिल्ला समन्वय समिति काठमाडौँका प्रमुखज्यू, नेपाल राष्ट्र बैंकका गभर्नरज्यू, त्रिभुवन विश्वविद्यालयका उपकुलपतिज्यू, राष्ट्रिय पुनर्निर्माण प्राधिकरण परामर्श समिति एवं निर्देशक समितिका सदस्यज्यूहरू, नेपाल सरकारका सचिवज्यूहरू, राष्ट्रिय पुनर्निर्माण प्राधिकरण कार्यकारी समितिका सदस्यज्यूहरू, प्रहरी महानिरीक्षकज्यू, सशस्त्र प्रहरी महानिरीक्षकज्यू, राष्ट्रिय अनुसन्धान विभागका मुख्य अनुसन्धान निर्देशकज्यू, नेपाल सरकारका सहसचिवज्यूहरू, काठमाडौँ जिल्लाका प्रमुख जिल्ला अधिकारीज्यू, नेपाल सरकारका उपसचिवज्यूहरू, अधिकृतहरू, सञ्चारकर्मी तथा अन्य उपस्थित विशिष्ट महानुभावहरू, महिला तथा सज्जनप्रेम, सर्वप्रथम आजको यस ऐतिहासिक धार्मिक एवं सांस्कृतिक धरोहराको समुद्घाटन कार्यक्रममा हाम्रो आमन्त्रणलाई स्वीकार गरेर आफ्नो अमूल्य समय उपलब्ध गराई उपस्थित हुनुभएका सम्माननीय प्रधानमन्त्रीज्यू, सम्माननीय माननीय उप प्रधानमन्त्रीज्यू, माननीय मन्त्रीज्यूहरू, स्थानीय तहका प्रमुखज्यूहरू, सचिवज्यूहरू लगायत सुरक्षा निकायका प्रमुखज्यूहरू, पत्रकार एवं उपस्थित सम्पूर्ण महानुभावहरूलाई राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। आज हामी एक सुखद ऐतिहासिक घडीमा छौँ। आजभन्दा ठिक 6 वर्ष अगाडि 2072 साल वैशाख 12 गते शनिबारका दिन मध्याह्न काठमाडौँ उपत्यकाको मध्यभागमा नेपालकै गौरवकै रूपमा ठडिएर रहेको ऐतिहासिक धरोहर, जसलाई महारानी धरहरा वा भीमसेन स्तम्भका नामले पनि चिनिन्थ्यो, त्यो प्रलयकारी र विध्वंसकारी भूकम्पका कारण ढलेको थियो। त्यो ऐतिहासिक धरोहर आफै मात्र ढलेन, त्यो सँगै 60 जना व्यक्तिहरूले समेत ज्यान गुमाउनु परेको थियो। तर धरहरा ढले पनि नेपालीहरूको मनोबल ढलेको थिएन। अदम्य साहस, उच्च मनोबल र धैर्यताका साथ हामी त्यो विपत्तिबाट बिस्तारै धुलो टकटकाउँदै उठ्यौँ। तत्काल उद्धार र राहतमा जुट्यौँ। त्यसपछि थुप्रै निजी आवास, विद्यालय भवनहरू, स्वास्थ्य संस्थाका भवनहरू, ऐतिहासिक, सांस्कृतिक र धार्मिक सम्पदाहरूको पुनर्निर्माण गर्नुपर्ने अभिभारा हामी नेपालीमाथि थियो।
2072 साल पौष 10 गते पुनर्निर्माण अभियानलाई संयोजन गर्नको लागि राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको स्थापना भयो र पुनर्निर्माण अभियानलाई एकीकृत रूपमा संयोजन गर्दै दात्री निकाय विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू समेतको सहयोगमा सरकारले क्षतिग्रस्त संरचनाहरूको पुनर्निर्माण सुरु गर्यो। आजको दिनसम्म आइपुग्दा हामीले पुनर्निर्माणका आधारभूत कामहरू सम्पन्न गरिसकेका छौँ। विश्वव्यापी कोभिडको महामारी लगायत केही प्राविधिक कारणले सम्पन्न हुन नसकेका संरचनाहरू नेपाल सरकारका नियमित निकायहरूलाई हस्तान्तरण गर्दै राष्ट्रिय पुनर्निर्माण प्राधिकरण 2078 पौष 10 गतेदेखि बहिर्गमन हुँदै गरेको बेहोरा यहाँ जानकारी गराउन चाहन्छु। म अब आज उद्घाटन हुँदै गरेको धरहराको बारेमा संक्षिप्त जानकारी यहाँ प्रस्तुत गर्ने अनुमति चाहन्छु। महारानी ललित त्रिपुरा सुन्दरीको आदेशमा जनरल भीमसेन थापाद्वारा विक्रम सम्वत 1882 सालमा निर्माण भएको 61.88 मिटर उचाइको 11 तले धरहरा विभिन्न कालखण्डमा क्षति हुँदै मर्मत सम्भार हुँदै आएकोमा विक्रम सम्वत 1990 सालको महाभूकम्पमा परि क्षतिग्रस्त भएको थियो। त्यसको 2 वर्षपछि तत्कालीन राणा प्रधानमन्त्री जुद्ध शमशेर राणाद्वारा 11 तलाबाट घटाएर 9 तले धरहराको पुनर्निर्माण भएको थियो र त्यो धरहरा 2072 साल वैशाख 12 गते पूर्ण रूपमा क्षतिग्रस्त भयो। त्यो क्षतिग्रस्त धरहराको केही खण्ड त्यो भग्नावशेष आउँदो पुस्तालेको जानकारीको लागि हामीले सिसाले घेरेर यो नवनिर्मित धरहराको बगलमा राखिरहनेछौँ। हामीले पुनर्निर्माणको क्रममा धरहरा मात्रै निर्माण गरेनौँ। यसमा मुख्य धरहराका अतिरिक्त 2 तले धरहरा मुनि 2 तले संरचना भूमिगत संरचना छ, जहाँ प्रदर्शनी कक्ष, गिफ्ट सप, स्वचालित विद्युत भर्याङ सहितको आगन्तुकहरूको लागि एउटा फराकिलो स्पेस हुनेछ र धरहराको अगाडिपट्टि 3 तले भूमिगत पार्किङ, एउटा अर्धभूमिगत 4 तले भूकम्प एवं मुद्रा सङ्ग्रहालय, फुड कोर्ट सहितको युटिलिटी ब्लक, विश्राम स्थल सहितको मनमोहक बगैँचा र सङ्गीतमय फोहरा, पुनर्निर्माण गरिएको 24 घण्टा पानी आउने ऐतिहासिक सुन्धारा एवं धरहरा र सङ्ग्रहालय जोड्ने एउटा आकर्षक आकाशे पुल यस परिसरका अन्य आकर्षणहरू हुनेछन्। 42 रोपनी जग्गा ओगट्ने यो संरचनाको लागत अनुमान 5 अरब 76 करोड थियो भने कुल ठेक्का रकम 3 अरब 48 करोडमा यो निर्माण कार्य भइरहेको छ। धरहराको डिजाइनर आर्किटेक्चरल डिजाइन केज कन्सल्टेन्ट प्राइभेट लिमिटेड का तर्फबाट र स्ट्रक्चरल डिजाइन एमआरबी एसोसिएट्सका तर्फबाट भएको थियो। बाहिरबाट हेर्दा 11 तलाको देखिए पनि यो धरहरा 22 तलाको छ र यसको उचाइ जमिनबाट 83.85 मिटर रहेको छ। धरहराभित्र 2वटा लिफ्टहरू राखिएको छ अनि फलामे भर्याङ पनि राखिएको छ। धरहराबाट काठमाडौँको वरिपरिको दृश्यावलोकनको लागि 20औं तलाको बाहिरपट्टि 2.5 मिटर चौडाइको बारदली रहेको छ। 22औं तलामा पुरानो धरहराबाट झिकेर सुरक्षित राखिएको शिवलिङ्गको स्थापना गरिएको छ। विक्रम सम्वत 2072 साल फागुन 4 गते सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीबाट मेरो धरहरा मै बनाउँछु भन्ने अभियानको उद्घोषणपछि धरहरा निर्माण कोष खडा गरी धरहरा पुनर्निर्माणको थालनी गरिएको थियो। सुरुमा नेपाल टेलिकमलाई धरहरा निर्माणको जिम्मा दिने निर्णय गरिएकोमा पछि विक्रम सम्वत 2074 साल कार्तिक 27 गतेको नेपाल सरकारको निर्णय अनुसार धरहरा पुनर्निर्माणको जिम्मेवारी राष्ट्रिय पुनर्निर्माण प्राधिकरणलाई प्राप्त भयो। सोही अनुरूप प्राधिकरणबाट 2075 असोज 14 गते निर्माण कम्पनी GIETC र रमण कन्स्ट्रक्सन जेबीसँग सम्झौता गरी सम्माननीय प्रधानमन्त्री एवं राष्ट्रिय पुनर्निर्माण प्राधिकरण निर्देशक समितिका अध्यक्ष केपी शर्मा ओलीज्यूबाट 2075 पौष 12 गते धरहरा पुनर्निर्माणको विधिवत शिलान्यास भएको थियो। विश्वव्यापी रूपमा फैलिएको कोभिड महामारी र निर्माण स्थलमा तत्काल रहेका संरचनाहरू हटाई स्थानीय धार्मिक सांस्कृतिक पक्षलाई समेत सम्बोधन गर्दै काम गर्ने क्रममा निर्धारित मितिभित्र सम्पूर्ण निर्माण कार्य सम्पन्न गर्न नसकिए पनि 2072 सालको भूकम्पबाट ढलेको मुख्य संरचनाको निर्माण कार्य सम्पन्न भई आज समुद्घाटन भइरहेको छ। धरहरा निर्माण एउटा रूपान्तरण पनि हो। पहिला धरहरा एउटा सोसियल आइकनको रूपमा रहेको थियो भने अहिले हामीले यसलाई एउटा सोसियल इलिमेन्ट बनाएका छौँ, जहाँ मान्छेहरू भेला भएर आपसमा विचार भावनाहरूको आदान प्रदान गर्न सक्नुहुनेछ।
पहिला यो स्पेस मात्रै थियो, अहिले हामीले यसलाई पहिचान सहितको स्पेस प्लेस बनाएका छौँ। यसरी सोसियल आइकनबाट सोसियल इलिमेन्ट र स्पेसबाट प्लेस बनाएको एउटा सामाजिक रूपान्तरण पनि हो। यो धरहरा निर्माणमा सम्माननीय प्रधानमन्त्रीज्यूको विशेष चासो, पहल र योगदान रहेको छ। मै बनाउँछु मेरो धरहरा अभियानको सुरुवात, शिलान्यास र आज यसको उद्घाटन समेत सम्माननीय प्रधानमन्त्रीज्यूबाट भएको छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको निर्देशक समितिको अध्यक्षको रूपमा धरहरा मात्रै नभएर समग्र पुनर्निर्माणलाई नेतृत्व गरिदिनु भएकोमा हामी सम्माननीय प्रधानमन्त्रीज्यूप्रति हार्दिक आभार प्रकट गर्दछौँ। अन्तमा धरहरा पुनर्निर्माणमा प्रत्यक्ष अप्रत्यक्ष योगदान पुर्याउनु हुने सम्पूर्ण व्यक्ति र सङ्घ संस्थाप्रति हार्दिक आभार प्रकट गर्दै पुनः यो कार्यक्रममा स्वागत गर्दै बिदा लिन्छु। धन्यवाद। स्वागत मन्तव्यका लागि र हामीले आजको यस विशेष समारोहमा आमन्त्रण गरेका ऐतिहासिक पक्ष र यसको निर्माणदेखि धरहराको पुनर्निर्माण सम्पन्नसम्मका विभिन्न पक्षहरूलाई यस वृत्तचित्रमा समावेश गरिएका छन् र यो वृत्तचित्र करिब 10 मिनटको रहेको छ। म टेक्निसियन साथीलाई सो वृत्तचित्र प्रस्तुत गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। नेपालीको आस्था र गरिमा। विक्रम सम्वत 1882 मा महारानी ललित त्रिपुरा सुन्दरीको निर्देशनमा तत्कालीन प्रधानमन्त्री भीमसेन थापाले निर्माण गरेको धरहरा भीमसेन स्तम्भका नामले समेत चिनियो। तर यो धरहरा तत्कालीन समाजको मात्र होइन, वर्तमान पुस्तामा समेत आम नेपालीको स्वाभिमानको प्रतीक बन्न सफल भयो। नत्र धरहरा ढल्दा हाम्रो ऐतिहासिकता मात्र होइन, शिर नै ढले जस्तो किन हुन्छ। विक्रम सम्वत 1990 साल माघ 2 गतेको महाभूकम्पले 11 तले धरहरालाई 9 तलामा सीमित गरिदियो। पछि सोही मुताबिक तत्कालीन प्रधानमन्त्री जुद्ध शमशेरले यसलाई पुनर्निर्माण गरे। धरहरा ठडियो, जसले तत्कालीन अवस्थामा भूकम्प पछिको पुनर्निर्मित नेपालको प्रतिबिम्ब प्रस्तुत गर्यो। भूकम्प नेपाल र नेपालीको नियति हो। विक्रम सम्वत 2072 साल वैशाख 12 गतेको विनाशकारी भूकम्पले हजारौं नागरिकको जीवन, आश्रयसँगै आस्थारूपी धरहरालाई पनि क्षणभरमै ढाल्यो। धरहरा ढल्दा धरहरासँगै करिब 5 दर्जनले ज्यान गुमाए। त्यो सँगै नेपालीको आस्था, गौरव र स्वाभिमानमा ठूलो पीडा थपियो। धरहरा पुनर्निर्माणका लागि धेरैले धेरै सपना देखे, तर सपनामा मात्र सीमित धरहरा पुनर्निर्माणको कामलाई तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले नागरिक स्तरबाटै बन्नुपर्छ भन्ने सोचका साथ विक्रम सम्वत 2072 फागुन 4 गते मेरो धरहरा मै बनाउँछु अभियानको घोषणा गर्नुभयो। यसका मुनि 3 तला पार्किङका लागि छुट्याएर माथि विशाल धरहरा निर्माण हुनेछ। यो धरहरा कसले बनाउँछ? हरेक नेपालीले बनाउँछ, एक नेपालीले बनाउँछ, जसमा नागरिकले प्रत्यक्ष सहभागिता जनाउन सक्ने पवित्र उद्देश्यका साथ धरहरा पुनर्निर्माण कोषको पनि स्थापना गरियो। उक्त कोषमा देश विदेशमा रहेका नेपालीले सहयोग पनि गरे। राजनीतिक संक्रमणका कारण यसबीच पटक पटक सरकार फेरबदल भयो, जसको प्रभाव समग्र पुनर्निर्माणसँगै धरहरा पुनर्निर्माणमा पनि पर्यो।
अन्ततः सम्माननीय केपी शर्मा ओलीकै नेतृत्वमा रहेको सरकार र प्राधिकरणमा आएको सुशील ग्यावाली सहितको टोलीले विभिन्न उल्झनहरूलाई छिचोल्दै प्राधिकरणकै नेतृत्वमा धरहरा पुनर्निर्माणको काम अघि बढाउने निर्णय गर्यो। फलस्वरूप विक्रम सम्वत 2075 असोज 14 गते धरहरा पुनर्निर्माणका लागि निर्माण व्यवसायीसँग सम्झौता भई धरहरा पुनर्निर्माणको विधिवत सुरुवात भयो। 3 अर्ब 48 करोड रुपैयाँ लाग्ने धरहरा पुनर्निर्माणका लागि कोषमा जम्मा भएको रकममा नपुग हुने रकम सरकारले बिहोर्ने गरी विक्रम सम्वत 2075 साल पुस 12 गते भएको शिलान्यासले धरहरा पुनर्निर्माण हुने कुराको सुनिश्चितता गर्यो र पुस 12 लाई अर्को सुखद ऐतिहासिक दिनको रूपमा स्थापित गर्यो। त्यहाँबाट सुरु भएको धरहरा पुनर्निर्माणको यात्रा दिन रात नभनी अविराम चलिरह्यो। विश्वलाई नै आक्रान्त पारेको कोभिड-19 को महामारीले नेपाललाई पनि प्रभाव पार्यो। तर त्यो बीचमा पनि स्वास्थ्य सम्बन्धी सबै मापदण्डलाई पालना गर्दै प्राधिकरणले धरहरा पुनर्निर्माणलाई निरन्तरता दिइनै रह्यो। सम्माननीय राष्ट्रपति एवं प्रधानमन्त्रीले धरहरा पुनर्निर्माण प्रति पटक पटक देखाएको चासो र व्यक्त गरेको चिन्ताले यस कार्यमा अघि बढ्न सबैलाई राम्रै बल पुग्यो र धरहरा पुनर्निर्माणमा उहाँहरूले दिनुभएको अभिभावकत्वले यसमा संलग्न सबैलाई ऊर्जा दिइरह्यो। त्यसैले समस्याका ठुलठुला पहाडहरू पनि बिस्तारै समाधान हुँदै गयो। नेपाल राष्ट्र बैंक अन्तर्गतको टक्सार विभागलाई बबर महल सारियो, गोस्वारा हुलाकलाई दिल्ली बजार सारियो। स्थानीय सङ्घको भावना बुझ्दै धरहरा पुनर्निर्माणमा अपनत्व प्रदान गरियो। फलस्वरूप आज फेरि एकपटक हाम्रो पहिचान फर्केको छ, हाम्रो शिर उठेको छ। हाम्रो वीरता र वैभवले भरिएको छाती रूपी धरहरा अझ बलियो बन्दै हामी माझ मुस्कुराइरहेको छ। नेपालीको अटोट र बलियो चाहनाले धरहरा खडा भएको छ। आज हामी माझ आफ्नै सक्षमतामा उभिएको छ। हाम्रो शान, मान र सम्मान हाम्रै धरहरा। करिब 42 रोपनी क्षेत्रफलमा फैलिएको पुरानै आकार र शैलीमा पुर्खाको नासो अझ परिष्कृत रूपमा प्राप्त भएको छ। नेपालको शिर, हाम्रै धरहरा, आफ्नै धरहरा। अब यो नभत्कने र नढल्ने गरी निर्माण भएको छ। मौलिकताको सम्वर्धन गर्दै आधुनिकताको अनुकूल प्रयोग गरिएको छ। यसमा अर्थात् प्राचीनता झल्किएको छ, आधुनिकता टल्किएको छ। हो, म धरहरा हुँ। अब म कहिल्यै नढल्ने गरी उठेको छु। जमिन मुनि 2 तलाको बेसमेन्ट र जमिन माथि ग्राउन्ड फ्लोर सहित म 23 तलाको भएको छु। मेरो माथिल्लो शिरमा पुग्न र मबाट राजधानी निहाल्न 2वटा लिफ्ट सँगै भर्याङको व्यवस्था भएको छ। मेरो 20औं तलामा पुगेपछि भ्यू डेस्क अर्थात् बार्दलीमा बसी तपाईले राजधानी हेर्न पाउनुहुनेछ। 22औं तलामा पुरानो धरहराबाट झिकिएको महादेवको मूर्तिमा सजेको छु म। अब मेरो छहारीमा 400वटा ठुला गाडी र 700वटा बाइक एकैपटक पार्किङ गर्न मिल्नेछ।
अब मेरो अवलोकनका क्रममा तपाईले 4 तल्ले सिक्का संग्रहालय र भूकम्प संग्रहालय एकैसाथ हेर्न पाउनुहुनेछ। तपाईको स्वागतका लागि आकर्षक बगैँचा, म्युजिकल फाउन्टेन, सुन्दर सिटिङ एरियाको व्यवस्था सहित आउँदैछु म। विभिन्न रोडहरू जोड्न शाखा रोडहरू र कनेक्टिङ ओभरहेड ब्रिजहरूको व्यवस्था भएका छन्। बेसमेन्टदेखि शीर्षसम्मको भागमा पुग्ने छुट्टा छुट्टै लिफ्टको व्यवस्था भएको छ। फुड कोर्ट सहित युटिलिटी ब्लकको सुविधा हुनेछ। सुन्धारा र भीमसेन स्तम्भको संरक्षण हुनेछ। सुन्धाराबाट 24 घण्टा पानी झर्नेछ। हो, म यस्तो आकर्षक, भव्य र सुन्दर हुँदैछु। संक्षेपमा म राजधानीको केन्द्र बन्दैछु। नेपालीको आस्थाको ताज त थिएँ, अब विश्वासको प्रतीक बन्दैछु। आज मलाई भन्न मन लागेको छ, मलाई निर्माण गरेर यो राष्ट्रले भावनात्मक रूपमा नेपालको पुनः एकीकरण गरेको छ। त्यसैले म नेपाल सरकारदेखि यसमा संलग्न सबैमा आभार प्रकट गर्न चाहन्छु। नेपाली जनताले चाहे नहुने र आफैलाई प्रमाणित गर्न नसक्ने केही रहेनछ भन्ने उदाहरण म आफै हुँ। मलाई नेतृत्व दिनुभएको छ। फेरि पनि एकपटक सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूप्रति हामी आभार प्रकट गर्न चाहन्छौँ। र आदरणीय महानुभावहरू, अब हामी सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूबाट यस ऐतिहासिक, धार्मिक अनि सांस्कृतिक धरोहर, यो धरहराको समुद्घाटन गरिने कार्यक्रम रहेको छ। र सम्माननीय प्रधानमन्त्रीज्यूबाट सुरुमा, समुद्घाटनको क्रममा सुरुमा धरहराको प्रवेशद्वारमा राखिएको शिलालेखको अनावरण हुनेछ। त्यसपछि ढोकामा राखिएको रिबन सम्माननीय प्रधानमन्त्रीज्यूबाट काटिनेछ र सम्माननीय प्रधानमन्त्रीज्यू धरहराभित्र प्रवेश गर्नुहुनेछ। र सँगसँगै धरहरा पुनर्निर्माण सम्बन्धी लेखिएका फ्लेक्स पनि त्यहाँ हामीले राखेका छौँ र सो फ्लेक्सको अनावरण पनि सम्माननीय प्रधानमन्त्रीज्यूले गर्नुहुनेछ। त्यस पछाडि सम्माननीय प्रधानमन्त्रीज्यू लिफ्ट मार्फत धरहराको 20औं तल्लामा रहेको बाल्कोनीबाट उहाँले पुष्पवृष्टि गर्नुहुनेछ र अवलोकन पनि गर्नुहुनेछ। र यसरी हामीले यस ऐतिहासिक, धार्मिक अनि सांस्कृतिक धरहराको सम्माननीय प्रधानमन्त्रीज्यूबाट समुद्घाटन गरिने कार्यक्रम तय गरेका छौँ। र अहिले कोभिडको जोखिम पनि रहेको हुँदा सीमित सङ्ख्यामा मात्रै हामीले धरहराको 20औं तलामा त्यहाँ जानको लागि व्यवस्था मिलाएका छौँ। र सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूप्रति म हार्दिक आग्रह गर्न चाहन्छु समुद्घाटनको लागि। र सँगसँगै म आग्रह गर्न चाहन्छु सम्माननीय प्रधानमन्त्रीज्यूकी धर्मपत्नी आदरणीय राधिका साक्यज्यू, त्यसै गरी उपप्रधानमन्त्री माननीय ईश्वर पोखरेलज्यू, माननीय गृहमन्त्री रामबहादुर थापाज्यू, माननीय अर्थमन्त्री विष्णु पौडेलज्यू, यसै गरी माननीय संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री भानुभक्त ढकालज्यू, म यहाँहरूलाई पनि समुद्घाटन समारोहमा सहभागिताको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील गेवालीज्यू, काठमाडौँ महानगरपालिकाका प्रमुख विद्या सुन्दर साक्यज्यू, मुख्य सचिव शङ्करदास बैरागीज्यू, प्रधान सेनापति पूर्णचन्द्र थापाज्यू, काठमाडौँ महानगरपालिका वडा नम्बर 22 का वडा अध्यक्षज्यू र यसै गरी धरहरा आयोजना व्यवस्थापक भरत प्रसाद अर्यालज्यू, यहाँहरू सबैलाई समुद्घाटन समारोहमा सहभागी भइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। समारोहका प्रमुख अतिथि सम्माननीय प्रज्यूबाट सम्बोधन गरिने कार्यक्रम रहेको छ। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू। कार्यक्रमका अध्यक्षज्यू, माननीय उप प्रधानमन्त्रीज्यू, मन्त्रीज्यूहरू, माननीय ज्यूहरू, मुख्य सचिवज्यू, प्रधान सेनापतिज्यू र विभिन्न सामाजिक जीवनका अनेक क्षेत्रहरूमा महत्त्वपूर्ण योगदान गर्नुभएका सम्पूर्ण महानुभावहरू र यस कार्यक्रमलाई प्रत्यक्ष रूपमा विभिन्न सञ्चार माध्यमहरूबाट हेरिरहनुभएका सबै
नेपाली दिदीबहिनी तथा दाजुभाइहरू, धरहराको पुनर्निर्माण कार्य सम्पन्न भएको छ र आज पुनर्निर्मित भव्य धरहराको यस ठाउँमा उद्घाटन भएको छ। यति बेला यस घडीमा म धरहराको पुनर्निर्माण सम्पन्न भएको र पुनर्निर्मित धरहराको 20औं तल्लाबाट पुष्पवृष्टि गरेर यसको उद्घाटन गर्न पाउँदा अत्यन्तै खुसी लागेको छ। यसका बाँकी कामहरू योसँग प्रत्यक्ष सम्बन्धित नभए पनि यसै आयोजनाभित्रका कामहरू सकेसम्म छिटै सफलतापूर्वक सम्पन्न गर्न म सम्बद्ध सबै पक्षहरूलाई, मित्रहरूलाई आग्रह गर्न चाहन्छु, आह्वान गर्न चाहन्छु। यो निर्माण गर्ने काममा डिजाइनका कामदेखि लिएर यसको हरेक पाइला पाइलामा निरीक्षण गर्ने कामदेखि लिएर यसको समग्र निरीक्षण सुपरिवेक्षणका कामहरू गर्दै यो सफलताका बिन्दुसम्म ल्याइ पुर्याउने पुनर्निर्माण प्राधिकरण, त्यसका कार्यकारी प्रमुख लगायत प्राधिकरण सिंहैलाई म बधाई भन्न चाहन्छु र धन्यवाद भन्न चाहन्छु। त्यसै गरी यसमा क्रियाशील रहनुहुने सम्पूर्ण इन्जिनियरहरू र अरू तमाम व्यक्तिहरू जसले दुःख मेहनत गरेर यसलाई सम्पन्न गर्नुभएको छ, सबैप्रति पनि म धन्यवाद ज्ञापन गर्न चाहन्छु। आज राति पनि मैले हेरिरहेको थिएँ, राति पनि काम चलिरहेको थियो। यसलाई लिप्ने, बढार्ने, पोत्ने अनेक कामहरू आज राति पनि देखाइराखेको मैले देखेको थिएँ। यसरी दिन रात नभनिकन यस काममा जुटेर यसलाई सफल बनाउने सबै धन्यवादका पात्र। यस काममा सहयोग पुर्याउने महानगरपालिका र स्थानीय तहका, प्रदेशका स्थानीय तहका सम्पूर्ण जनप्रतिनिधिहरू, यहाँका माननीय सांसद सबैलाई पनि म धन्यवाद भन्न चाहन्छु। उहाँहरूले अत्यन्तै राम्रो सकारात्मक योगदान गर्नुभएको छ। यो एउटा अत्यन्तै महत्त्वपूर्ण ऐतिहासिक काम हो। हाम्रो इतिहास, हाम्रो गौरव, यो गौरवको रूपमा नै यहाँ स्थापना गरिएको थियो र यस गौरवलाई प्रकृतिले पटक पटक ध्वस्त बनायो। पटक पटक यो पुनर्निर्मित पनि भयो। तर त्यति बेलाको प्रविधि त्यस्तै प्रकारको थियो र हामीले देखिआयौँ। 72 साल वैशाख 12 गते एउटा त्रासदीपूर्ण र विनाशकारी भूकम्पले यसलाई फेरि डरायो। अघि नै हामीले सुन्यौँ, यस सन्दर्भमा यो ढल्नुसँगै लगभग 5 दर्जन मानिसहरूको ज्यान गएको छ। म उहाँहरूलाई स्मरण गर्दै अहिले पनि फेरि एकपल्ट श्रद्धासुमन अर्पण गर्न चाहन्छु। त्यति बेला देश दुर्घटनामा परेर पनि बाँच्न सफल भएकी चेलीलाई भर्खरै हामीले सम्मान गरेका छौँ। अरू निर्माण काममा जुट्ने साथीहरूलाई हामीले सम्मान गरेका छौँ। उहाँहरू सम्मान लायक हुनुहुन्छ र म उहाँहरूलाई फेरि पनि सम्मान भन्न चाहन्छु, जसले सम्मान प्राप्त गर्नुभएको छ।
अरू पनि थुप्रै सम्मान प्राप्त गर्न योग्य योगदान गरेका व्यक्तिहरू हुनुहुन्छ, तर त्यसमध्ये छानेर हामीले सीमित गर्नु पर्यो सम्मान प्राप्त गर्ने व्यक्तिहरूलाई। स्वाभाविक हो, यी सबैलाई सम्मान गर्न सम्भव पनि भएन, र त्यसमध्ये अग्रणी भूमिका खेल्नेहरूलाई हामीले सम्मान अर्पण गरेका छौँ। हामीले धरहराको पुनर्निर्माण एउटा नेपालको गौरव, काठमाडौँ चिनिने एउटा काठमाडौँको परिचय, नेपालको परिचय, नेपालको गौरव, र यससँग एउटा इतिहास पनि जोडिएको छ। यसरी हामीले यसलाई ढलिरहन दिनु हुँदैन, र यसमा यद्यपि मैले 72 साल फागुन 4 गते सुरु गरेको मै बनाउँछु मेरो धरहरा अभियान अन्तर्गत हरेक नागरिकले आफ्नो तर्फबाट गर्ने योगदानबाट नै हामी धरहरा बनाउँछौँ भन्ने अभियान थालेको थियो। तर त्यो अभियान त्यस रूपमा अगाडि जान सकेन। त्यसका कारणहरूतर्फ म जान चाहन्छु, तर जान सकेन। तर पनि फेरि हामीले अर्को अभियान सञ्चालन गर्नु पर्यो, तर त्यो अभियानको अंश र मात्रा यसमा जोडिएको छ। अर्थात् त्यस अभियान अन्तर्गत तत्कालै मैले घोषणा गर्ने बित्तिकै केही व्यक्तिहरूले सहयोग गर्नुभएको थियो, त्यसै स्थानमै सहयोग गर्नुभएको थियो, र मैले अहिले नाम बिर्सेँ, उहाँले बताउनु भएको थियो। उहाँले तत्काल 1000 रुपियाँ दिएर सुरु गर्नुभएको थियो, एकजना व्यक्ति त्यहाँ उपस्थित भएको सर्वसाधारण। त्यहाँबाट त्यसको अभियानको सुरु भएको थियो, र सायद 36 करोड जति रुपियाँ त्यसमा उठ्यो। 24 करोड रकम उठेको रहेछ। जे होस्, देशभित्र र बाहिर रहेका थुप्रै नेपालीहरू 24 करोड यसमा सहयोग पनि पारेको छ। अर्थात् जनताका विभिन्न सहयोगका सहभागिताका आयामहरू छन् यसमा, भावनाका आयामहरू छन् यसमा। अघि नै साथीहरूले भन्नुभयो, हामीलाई किन धरहरा भाँचिँदा मन भाँचिन्छ, धरहरा ढल्दा किन हामी आफै ढले जस्तो लाग्छ, र धरहराको भग्नावशेष हेर्दा आफ्नो इतिहास नै एउटा खण्डहर भएको जस्तो लाग्छ, र किन हामी धरहरा उठ्दा आफै फेरि बौरिएर उठे जस्तो लाग्छ। यो हाम्रो भावनासँग जोडिएको छ, हाम्रो गौरवसँग जोडिएको छ, हाम्रो अतीत र इतिहाससँग जोडिएको छ। त्यसै कारण यसलाई उस्तै देखिने गरी हाम्रो नारा नै थियो, अझ राम्रो बनाउने, बिल्ड बेटर। त्यो नारा हाम्रो थियो, अझ राम्रो बनाउने। र मैले पुनर्निर्माणका कामहरूमा अथवा निर्माणका कामहरूमा भन्ने गरेको छु, भरसक हाम्रो इतिहास झल्कियोस्, हाम्रो विगतको गौरव झल्कियोस्, र आजको आधुनिकता पनि टल्कियोस्। इतिहास झल्किने, आधुनिकता टल्किने, त्यस प्रकारको धरहरा र आधुनिक सामग्रीहरू प्रयोग गरेर अब नभत्किने खालको धरहरा। त्यसका लागि सुरुदेखि नै यसको क्षेत्रफल कति हुनुपर्छ, यसको जग कसरी निर्माण गर्नुपर्छ देखि लिएर मैले एउटा अवधारणा प्रस्तुत गरेँ, र मलाई खुसी लागेको छ त्यस अवधारणालाई, यसको बेसमेन्ट सम्बन्धी अवधारणा, अरू कुराहरू सम्बन्धी अवधारणा, यसको क्षेत्रफल सम्बन्धी अवधारणा, सुन्धारा सम्बन्धी अवधारणा, गाडीको पार्किङ सम्बन्धी अवधारणा, र यो पुरानोलाई संरक्षण गर्ने, भग्नावशेषलाई संरक्षण गर्ने कसरी भन्ने कुराको अवधारणा, यी सब कुराहरू मैले अगाडि बढाएको थिएँ, र त्यसलाई पुरातत्व विभाग लगायत
डिजाइनरहरूले ती सबै कुराहरूलाई ध्यानमा राखेर गरिदिनु भयो। त्यसकारण मलाई अत्यन्तै खुसी लागेको छ कि ती अवधारणाहरू अनुरूप नै हामी अगाडि बढ्न सक्यौँ। त्यसले गर्दा भव्य धरहरा, बलियो धरहरा, सुन्दर र आकर्षक तर मजबुत धरहरा। पहिलेको धरहराभन्दा यो 22 मिटर, यो पछिल्लो होइन, पहिले निर्माण गर्दा सुरुमा 11 तले हुँदाखेरि जति थियो 62.88 मिटरको थियो त्यस बेला। तर 62.88 मिटरको ठाउँमा अहिले कति 86.85 मिटरको 61.88 मिटरको ठाउँमा अहिले 86.85 मिटरको अथवा 22 मिटर, पहिलेको भन्दा 22 भने 24 मिटर हो। जे होस्, पहिलेको भन्दा 24-25 मिटर 25 मिटर अग्लो रहेछ र मजबुत छ। यसको जग, यसको बनावट, यसमा प्रयुक्त मेटेरियल सबै हिसाबले यो मजबुत छ। यो खुसीको कुरा। यससँगै हामीले अरू थुप्रै निर्माणका कामहरू गरेका छौँ। अहिले भर्खर हामीले वृत्तचित्रमा हेऱ्यौँ, रानी पोखरीको निर्माण भएको छ। त्यो सम्पन्न भइकन उद्घाटन भइसकेका छ। हामीले दरबार हाई स्कुल, नेपाली सेनाको प्रधान कार्यालय आदि कुराहरू पनि यस बिचमा निर्माण भएका छन्, जो वृत्तचित्रमा पनि अत्यन्त भव्यताका साथ हामीले हेऱ्यौँ। दशरथ रङ्गशालाको पुनर्निर्माण भएको छ र भव्य रङ्गशाला पनि हामीले हेऱ्यौँ। त्यसरी मैले माथिबाट पनि घुमेर हेरेँ, अत्यन्तै भव्य दृश्य देखिन्छ र त्यो त्यति उचाइमा भएको हुनाले तीव्र वेगका साथ, यहाँ जस्तो होइन, यहाँ हावा चलेको छैन, हल्का हावा चले होला, तर माथि धेरै वेगका साथ हावा चलेको छ। किनभने त्यो त्यति उचाइमा छ जसले गर्दा त्यहाँ वेगका साथ हावा चल्छ, जसलाई कुनै चिजले पनि छेकेको छैन। मलाई अलिअलि आइफल टावर चढ्दाको स्मरण भयो। आइफल टावर चढ्दा माथि पुगेपछि उदम हावा चल्छ। यसमा पनि मान्छेले जहिलेसुकै जस्तोसुकै गर्मीको मौसममा चढ्यो भने पनि त्यहाँको चिसो हावाले बेग्लै प्रकारको आनन्द दिने गरी यो निर्माण भएको छ। पुनर्निर्माणका अनेक कामहरू हामीले असाधारण ढङ्गले व्यक्तिगत आवासहरू निर्माण गरेका छौँ, स्कुलहरू, अस्पतालहरू निर्माण गरेका छौँ, अरू कामहरू भएका छन्। र यस बिचमा यी 3 वर्षहरू नेपालको इतिहासमा विकासको तीव्र गतिको एउटा रफ्तारको र त्यसै अनुसारको परिवर्तनको यो अवधि रह्यो। यी 3 वर्षहरूको अवधि रह्यो। यो अवधि पुनर्निर्माणको अवधि, निर्माणको अवधि, विकासको अवधि, परिवर्तनको अवधि, थुप्रै पक्षहरूमा, थुप्रै क्षेत्रहरूमा यो विकासको अवधि रहेको छ। यति बेला म कोभिड-19ले हामीलाई अगाडिदेखि नै छिल्छिल्याउँदै ल गएको वर्ष पूर्ण रूपमा हामी कोभिड-19बाट हाम्रो सामाजिक जनजीवन, हाम्रो अर्थतन्त्र र हाम्रा विकास निर्माणका कामहरू, पुनर्निर्माणका कामहरूमा समेत गत वर्ष प्रतिकूल असर पर्यो। तर पनि हामीले हिम्मत हारेनौँ। कोभिडकै बिचमा कामलाई तीव्रता दियौँ। रानी पोखरी निर्माण भयो, अरू कामहरू सम्पन्न भए, धरहरा सम्पन्न भयो कोभिडकै बिचमा। अर्थात् कोभिड भयो भनेर हामी निराश भएर बसेनौँ। कोभिडको सम्बन्धमा अपनाउनु पर्ने सतर्कता अपनाउँदै हामीले निर्माणका कामहरूलाई अगाडि बढायौँ।
यति बेला म त्यस त्रासदीपूर्ण दुर्घटनाबाट नेपालभरिमा जुन क्षति भयो त्यो अत्यन्तै दुःखद छ। यहाँ क्षति भएको छ, धेरैको जीवन गएको छ। त्यस सन्दर्भमा यहाँ धरहरा ढलेकोबाट त्यससँग सम्बन्धित दुर्घटनामा जीवन गुमाएका परिवारहरूलाई यहाँ सिर्जना हुने जब अपर्च्युनिटिज, कामका अवसरहरू जो यससँग सम्बन्धित, यहाँ पार्किङ छ, यहाँ गार्डन छ, यहाँ अरू चिज छन्, यहाँ धरहरा छ, यसमा सिर्जना हुने अवसरहरू र यसले यहाँ हुनेमा प्राथमिकताका साथ जसको निधन भएको छ यहाँ तिनका परिवारहरूलाई एकजना परिवार कमसेकम एउटा सदस्यबाट एकजनालाई प्राथमिकताका साथ रोजगारी उपलब्ध गराइनेछ। र हामी बाजेकाहरूलाई हामीले सम्मानित गरेका छौँ, सम्मानित गर्दैछौँ। जसलाई यहाँ पुग्दैन अथवा कामको प्रकृति मिल्दैन त्यस्तालाई अरू ठाउँमा पनि हामी अब उपरान्त धरहरा ढल्दैन त्यो सुनिश्चितता हामीले गरेका छौँ। त्यसकारण यो अन्तिमपल्ट धरहरा जुन ढल्यो त्यसबाट भएको क्षतिको सम्बन्धमा हामी अलिकति बढी संवेदनशील पनि छौँ र धरहराको मात्रै पुनर्निर्माण होइन, धरहराबाट जुन क्षति भयो त्यसको पनि पुनरुत्थान यतापट्टि पनि हामीले ध्यान दिनेछौँ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। अब म धेरै कुराहरू भन्नुभन्दा पनि समृद्ध नेपाल, सुखी नेपाली बनाउने हाम्रो राष्ट्रिय आकांक्षा, हामी देशलाई एउटा सुशासनयुक्त, आधुनिक, विकसित, अत्यन्तै सभ्य, सम्भ्रान्त, आकर्षक, सुन्दर, विकसित देशको रूपमा बनाउन चाहन्छौँ, विकास गर्न चाहन्छौँ र त्यो समृद्धि जनतालाई उपलब्धिहरूको हिस्सेदारी पनि समुचित ढङ्गले उपलब्ध गराउने गरी, कोही पनि भोकै नपर्ने गरी, कोही पनि भोकमरीमा परे भन्ने स्थिति नहुने गरी नेपाललाई विकसित गर्छौँ। यस बिचमा हामीले सडकभरि देखिने बालबालिकाहरू, त्यो सडकमा देखिने स्थितिलाई अन्त्य गरेका छौँ र अन्त्य गर्दै जानेछौँ। मैले भनेको छु काठमाडौँका सडकभरि सहयोगापक्षी मानवहरू देखा पर्थे, अहिले देखा पर्दैनन्। देखा परे भने उनीहरूको हामी बन्दोबस्त गर्छौँ। त्यसर्थ यो 2078 साललाई हामीले विभिन्न ढङ्गले अनेक कुराहरू नयाँ घोषणा गरेका छौँ। 2078 साल सडक बालबालिका मुक्त, सडक सहयोगापक्षी मानव मुक्त र सडक भिखारी मुक्त नेपाल हुनेछ। शीघ्रै नेपाललाई हामी 78 सालभित्र सडक बालबालिका मुक्त, भिखारी मुक्त र सहयोगापेक्षी मानव मुक्त, कोही पनि अलपत्र हुन पाउँदैन यहाँ, किनभने यहाँ अभिभावकत्व लिने सरकार छ। जो दुखी छ, जो गरिब छ, उसको दुःख, उसको गरिबी, उसका समस्याहरू समाधान गर्ने सरकार छ। यति बेला म नेपाली जनतालाई, सम्पूर्ण दिदीबहिनी दाजुभाइहरूलाई आग्रह गर्न चाहन्छु, देश हामीले बनाउने हो, हामीले बनाउने हो देश र हामी बनाउन सक्छौँ। हामी सहयोगापेक्षी भएर बस्ने होइन, हामी कर्मठ भएर बस्ने हो। नेपाली जाति भिखमङ्गा हुन सक्दैन, दान गर्ने दाता जाति हो, भिखमङ्गा होइन। त्यसकारण यसलाई दाताको हैसियतमा उठाउन हामीले आफ्नो ठाउँबाट प्रयास गर्न जरुरी छ। हामीले हाम्रो देशलाई सम्पन्न र एउटा दाता राष्ट्रको रूपमा, अहिले त हामी दाता कहाँ भेटिएला भनेर सहयोगको अपेक्षा गर्ने अवस्थामा छौँ। यस अवस्थालाई हामीले फेर्नुपर्छ। हामीसँग स्रोतहरू छन्,
हामीसँग खनिजहरू छन्, हामीसँग उर्वर जमिन छ, हामीसँग नदीनालाहरू छन्, हामीसँग हिमाल छ, हामीसँग पहाडहरू छन्, हामीसँग उपत्यकाहरू छन्, हामीसँग तराई छ, हामीसँग भौगोलिक विविधता छ, जैविक विविधता छ, वनस्पतीय विविधता छ। यो साधारण कुरो होइन। हामीले विविधता अनुरूपका उत्पादनहरू गर्न सक्छौँ। हामी खाद्य वस्तुहरूको उत्पादन, आवश्यक उपभोग्य सामग्रीहरूको उत्पादन गर्न सक्दछौँ। त्यसका लागि चाहिने कच्चा पदार्थ हामी आफ्नै देशमा पाएसम्म आफ्नै देशको उत्खनन गर्छौँ, प्रशोधन गर्छौँ र त्यसलाई कच्चा पदार्थको रूपमा अगाडि बढाउँछौँ। हामीले तेल खानीको अन्वेषण गरिरहेका छौँ। हामी फलाम खानीको अन्वेषण गरेर अब फलाम खानी सुरु गर्ने दिशामा अगाडि बढिरहेका छौँ। त्यसो गरेपछि हामीसँग आइरन एन्ड स्टिल, त्यसको लागि बाहिर जानु पर्दैन। हामी अरू अटोमोबाइल्स आदिका इलेक्ट्रोनिक गुड्स, त्यसका निम्तिका सामग्रीहरू आफै उत्पादन गर्न सक्छौँ। त्यसै कारण हामी अब विभिन्न चिजहरू आफ्नै देशमा, रासायनिक मल आफ्नै देशमा, इलेक्ट्रिक गाडी आफ्नै देशमा लगायतका चिजहरू, अरू मेसिनरी सामानहरू, यो हामीले प्रयोग गर्नै पर्ने भएपछि मोबाइल किन आफै उत्पादन नगर्ने, कम्प्युटर किन आफै उत्पादन नगर्ने, टेलिभिजन हेर्नै पर्ने भएपछि टेलिभिजन हामीले किन आफै उत्पादन नगर्ने। जे चिज हामीलाई चाहिन्छ ती चिजहरू हामी आफैले उत्पादन गर्नुपर्छ। हामी उत्पादक हुनुपर्दछ, उपभोक्ता मात्रै होइन। अहिलेसम्म हाम्रो ट्रेड उपभोक्तावाला ट्रेड छ। हामी जे पनि उपभोक्ताको रूपमा उपभोग गर्छौँ, बाहिरबाट आयात गर्छौँ, दुःखले कमाएको पैसा बाहिर पठाउँछौँ, अरूको बजार बन्छौँ, आफ्नो सामान उत्पादन गर्न सक्दैनौँ। यो स्थितिको अन्त्य गर्नुपर्छ। यो स्थितिको अन्त्य गर्नका लागि नै सरकार लागेको छ र यसका नतिजाहरू देखा पर्न हरेक क्षेत्रमा अत्यन्तै तीव्र गतिका साथ काम गरिरहेका छौँ। आज बिहान मात्रै हामीले वीरेन्द्र सैनिक अस्पताल, त्यस ठाउँमा अर्को 750 बेडको आधुनिक सुविधा सम्पन्न भव्य अस्पतालको शिलान्यास गऱ्यौँ, जहाँ आकस्मिक रूपले आइपर्ने समस्याहरू, अप्ठ्याराहरू 6000 सम्मलाई सम्बोधन गर्न सक्ने, उपचार गर्न सक्ने गरीका 6000 थपलाई उपचार गर्न सक्ने र नियमित रूपमा 750 बेडको स्तरीय विभिन्न विधाहरूमा उपचार गर्न सक्ने त्यस प्रकारको अस्पतालको शिलान्यास हामीले गरेका छौँ। हामीले शिक्षाको क्षेत्रमा विश्वविद्यालयहरू, विद्यालयहरू, महाविद्यालयहरू, अरू विभिन्नको पुनर्निर्माण र निर्माणका कामहरू गरिरहेका छौँ। अस्ति भर्खर मात्रै हामीले 6 अरब भइरहेका विद्यालयहरूको सुविधा, त्यसमा 6 अरब रकम खर्च गर्यौँ। अस्ति भर्खर मात्रै हामीले हरेक पालिकामा पुग्ने गरी कमसेकम हरेक पालिकामा पुगुन् त्यसरी 396वटा अस्पतालहरू निर्माण सुरु गरेका छौँ। सारा अस्पतालहरू, खास गरी 5 शैय्यादेखि 10 र 15 शैय्याका अस्पताल, ताकि ती प्रारम्भिक सुविधाहरू, प्राथमिक उपचारका सुविधाहरू आदि कुराहरू ती ठाउँहरूमा पुगुन्, डाक्टर सहितको सुविधा त्यहाँ उपलब्ध हुन सकोस्। यसका लागि हामीले कामहरू सुरु गरेका छौँ। अहिले हामीले गरेका विकासका कामहरू, हामीले गरेका नयाँ कुराहरू, नयाँ चिजहरू के हामीले गऱ्यौँ त्यो सबैको फेरिस्त अहिले म यहाँ प्रस्तुत गर्न लागिरहेको छु। तर हामी एउटा मात्रै होइन, एक क्षेत्रमा मात्रै होइन, अनेक क्षेत्रमा बाटा घाटा, पुल, पूर्वाधार, विद्युत, खानेपानी यहाँहरूलाई थाहा छ। अहिले काठमाडौँमा 17 करोड लिटर मेलम्चीको पानी सप्लाई हुने गरेको छ र हामीले यस बिचमा छिटोभन्दा छिटो काठमाडौँमा
मेलम्चीको पानी ल्याइपुर्याउन धारामा मेलम्चीको पानी आउने बित्तिकै भयावह स्थिति हुनेछ, ठुला दुर्घटना हुनेछन्, पाइपहरू फटाफट फुट्नेछन्, अनेकतिरबाट भयावह स्थिति सिर्जना हुनेछ आदि इत्यादि आतङ्क मान्छेहरूलाई यस्तो पारिदिएको थियो कि वर्षक मेलम्चीको पानी नआयो भने चाहिँ क्या हो, मेलम्चीको पानी आयो भने त विनाश गर्छ कि क्या हो, कुनै विनाश गर्दैन। त्यो सबै हेरेर आकलन गरेर त्यसको परीक्षण गरेर प्रयोग गरेर अनि मात्रै वितरण गरिएको छ। अब थप आयोजनाहरू हामी यहाँनिर लार्गेबाट 17 करोड लिटरका 2टा थप आयोजनाहरू छिटै प्रारम्भ गर्दैछौँ। तराईका सिँचाइका कामहरू, भेरी बबई डाइभर्सनका काम, सुनकोशी मरिन डाइभर्सनका काम, यी कामहरू अगाडि बढिरहेका छन्। अर्थात् यस्ता थुप्रै विकास निर्माणका काम भएका छन् जसमा मैले धेरै केही भन्नुपर्छ जस्तो लाग्छ। त्यसकारण आज यो धरहरा पुनर्निर्मित धरहरा उद्घाटन गरेर धरहराको फेदमा हामी पुनर्निर्मित धरहरा भव्य धरहराको फेदमा हामी यो कार्यक्रम मनाइरहेका छौँ। यति बेला म काठमाडौँवासी र सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूको जुन गर्वानुभूति छ, खुसियाली छ, त्यसमा सरिक हुन चाहन्छु। आज अवश्य नै काठमाडौँवासीहरूले यस खुसियालीमा दीपावली गर्नुहुनेछ भन्ने मैले विश्वास दिएको छु। कमसेकम हामी आफ्ना घरमा दीपावली गर्न सक्छौँ। दीपावली गरौँ भन्ने आग्रह गर्न चाहन्छु। यो खुसीको क्षण हो। आज अर्को एउटा ऐतिहासिक दिन हो। दरबार हत्याकाण्डपछि फेरि बनेको निरङ्कुश राजतन्त्र, त्यसले जनताका अधिकारहरू खोसे। एउटा निरङ्कुश अन्धकार युगतिर नेपाललाई फर्काउन खोजेको थियो। नेपाली जनताका सचेत प्रयासले आजकै दिन 15 वर्ष अगाडि 63 साल वैशाख 11 गते सफलता प्राप्त गरेको थियो र यसलाई हामी लोकतन्त्र दिवसको रूपमा पनि भन्ने गरेका छौँ, मनाउने गरेका छौँ। यस लोकतन्त्र दिवसको सन्दर्भमा पनि म सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक बधाई भन्न चाहन्छु, धेरै धेरै शुभकामना भन्न चाहन्छु। लोकतन्त्र सुदृढ हुँदै गएको छ। लोकतन्त्रलाई कमजोर पार्न खोज्ने दक्षिणपन्थी प्रतिक्रियावादी शक्तिहरू कमजोर हुँदै गएका छन् र विभिन्न प्रकारले देश, जनता, विकास, समृद्धि, जनताको सुखसँग मतलब नभएका स्वार्थमा तल्लीन तत्त्वहरू छटपटाइ पनि रहेका छन्। यसमा चिन्ता गरिरहनु पर्दैन। म सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, हामीले हाम्रो देश विकास गर्ने हो, समृद्ध बनाउने हो र नेपाली जनतालाई सुखी बनाउने हो। यसका निम्ति आफ्ना ठाउँबाट हामी इमान्दारिताका साथ जुटौँ। धरहरा निर्माण हुँदो रहेछ भयो, रानी पोखरी निर्माण हुँदो रहेछ भयो, मेलम्चीको पानी ल्याउन सकिने रहेछ आयो। यी सबै कामहरू हामी गर्न सक्दा रहेछौँ। अब अगाडिका कामहरू, समृद्धिका निम्तिका हाम्रा प्रयासहरू पनि सफल हुन सक्छन्। सफल पार्दै हामी अगाडि बढ्न सक्छौँ। हामीले बृहत्तर टुँडिखेल क्षेत्र, धरहरा लगायत, घण्टाघर लगायत, रानी पोखरी लगायत, टुँडिखेल क्षेत्रको भृकुटी मण्डप लगायतको क्षेत्रको कस्तो खालको चाहिँ भोलि डिजाइन बनाउँछौँ भन्ने कुरा यो 2-3 वर्ष कतिभित्र हामी सक्छौँ। यसलाई यो पनि डिजाइन अघि प्रस्तुत भएको छ। म खुसी व्यक्त गर्न चाहन्छु र यो सन्देश पनि खुसीको दिन भन्न चाहन्छु कि काठमाडौँ एउटा नयाँ स्वरूप, विश्वका मानिसहरूलाई आउँ भ्रमण गरौँ काठमाडौँ जस्तो लाग्ने गरी र फर्किँदाखेरि एकपल्ट भ्रमण गर्नु काफी छैन, फेरि आउनुपर्छ भन्ने एउटा आउटगोइङ भिजिटर्स नोटबुक राखिदियो भने उनीहरूले त्यहाँ त्यो लेख्नेछ। त्यस्तो काठमाडौँ
बन्दैछ। त्यस्तो नेपाल हामी बनाऊँ, यही आग्रहका साथ आजको यस खुसियालीमा सबैसँग म खुसी सेयर गर्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।